6 घण्टाको ड्युटीमा हैन 4 घण्टा मात्रै काम गर्नु पाए त हुन्थ्यो 2 घण्टा यसो बस्नु पाए सुपरभाइजरलाई नदेखे त हुन्थ्यो। यो सबै कुरा के हो त भन्दाखेरि काम गर्न मन नलाग्ने मान्छे ठग हुन्छ, ढाक्न थाल्छ त्यसले। गफको भरमा गफ गर्ने मान्छेले, गफको भरमा भात खाने मान्छेले ढाक्न थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईको चाहिँ ढाक्ने मान्छे कर्मचारी भयो भने पनि त्यसले घुस खाइहाल्छ, नेता भयो भने पनि वडा अध्यक्ष मात्रै भयो भने पनि त्यसले ल्यामगिलाम हानिदिइहाल्छ। भनौँ न। त्यसले गर्दाखेरि काम नगर्ने मनोवृत्ति नै हो जरा भ्रष्टाचारको। त्यसले गर्दाखेरि जति नै आन्दोलन गरे पनि, जति नै आगजनी गरे पनि, जति नै मान्छे तपाईको चाहिँ शहीद भए पनि यो देशमा काम गर्नुपर्छ भन्ने मनोविज्ञान, काम गर्नुपर्छ भन्ने सोच विचार हाम्रो दिमागमा पलाएन भने हाम्रो देशमा भ्रष्टाचारको अन्त्य हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि बेइमान मान्छेलाई इमानदार बनाउनका लागि पनि श्रम संस्कृतिको खाँचो छ, त्यसको अभियान हामीले चलाएर हिँड्नुपर्छ। अब यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु है। अब यहाँको अगाडि मैले निकै लामो बोलिरहेको छु, अझै बोलौँ कि नबोलौँ? बोर लाग्यो भने भन्नुहोस् है, म बन्द गरेर गइहाल्छु है। अब तपाईँहरूले मलाई भन्नु होला यो त नेता रहेछ, भाषण गर्यो त्यहाँ भन्नु होला। म नेता सेता के पनि होइन, म एउटा आवाज मात्रै हो, जुन आवाजले हर्क साम्पान के साह्रो बोलेको भन्छन् होइन कमेन्ट गर्नेले। मैले एउटा गीत बनाएको छु, यो बिग्रो, मैले एउटा गीत बनाएको छु, हर्क साम्पाङ बोलेको होइन मूर्ख मान्छेको दिमागको बिर्को खोलेको भन्ने एउटा गीत बनाएको छु। त्यसले गर्दाखेरि अब त्यो नबुझेको मान्छेहरूलाई, अब तपाईँ त बुझ्नु मान्छे हुनुहुन्छ, यहाँ नबुझ्ने मान्छेहरू थुप्रै हुनुहुन्छ, त्यो त्यहाँनिर लाइभ गर्दै होला, कतिले त्यहाँ गाली गर्नु थालिसक्यो। उहाँहरूलाई मैले भन्दै गरेको यहाँको मान्छेलाई होइन है, दिमागको बिर्को खोल्नका लागि एउटा आवाज चाहिँ हो। मलाई नेता तपाईँले नठान्नु, तपाईँको जीवनको नेता तपाईँ खोलो। तपाईँको जीवनको नेता तपाईँ आफू बाहेक अरू कोही पनि बन्न सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने है? तपाईँ आफै हो। ऐना गएर हेर्नुहोस्, घरमा गएर को देखिन्छ त्यही मान्छे हो देश बनाउने, त्यही मान्छे हो देश बनाउने, अरू कोही पनि नेता छैन। यहाँ नेतृत्वको विकास गरौँ, जिम्मेवारी वहन गरौँ। यो देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो, परिवार मात्रै हाम्रो, मेरो घर मात्रै हाम्रो, मेरो बारी मात्रै हाम्रो होइन, खिदिम मात्रै हाम्रो पनि होइन है। तपाईँको चाहिँ मेचीदेखि पश्चिम है, लिपुलेक लिम्पियाधुरासम्म हाम्रो हो भन्ने जिम्मा हामीले लिने कि नलिने? यदि त्यो लिने हो भने तपाईँ नै हो नेता, यो देशको सबैभन्दा ठुलो नेता तपाईँ नै हो, यो देशको ठुलो नेता है। अरू कोही कसैले तपाईँको चाहिँ यो देश बनाउँदैन, बचाउँदैन। तपाईँ जिम्मेवारी लिनुहुन्छ भने तपाईँले नै खुद बनाउने हो यो देश। म त्यो भन्न चाहन्छु, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब विभिन्न तपाईँको चाहिँ वादहरूको कुरा छ यहाँ, घरि यो वाद, घरि त्यो वाद, घरि जर्मनीबाट आएको वाद, घरि चाइनाबाट आएको वाद, घरि के को वाद। अब ती सम्पूर्ण वादहरूलाई राखौँ बाकसमा। अब यो देशको ढुङ्गावाद र माटोवाद अगाडि बढेर तपाईँको चाहिँ जानुपर्छ, त्यो बढाउनुपर्छ। म यहाँ सम्पूर्णलाई त्यो आह्वान गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ है? विदेशीले लेखेको बात पढेर यहाँ हामी राजनीति गरिरहेका छौँ। त्यो विदेशीलाई के थाहा छ नेपालको माटो कस्तो, त्यसको बासना कस्तो छ भन्ने उसलाई थाहा छ है? यो देशको नेपालको ढुङ्गाको वजन कति हुन्छ भन्ने त्यो विदेशीलाई थाहा छ। त्यसले गर्दाखेरि विदेशीको इशारामा, विदेशीको बात पढ्दै हामीले राजनीति गर्न अब छोडौँ। तपाईँ हामी मिल्नुभन्दा ठुलो बात अरू केही पनि छैन। तपाईँ हामी मिलेर काम गर्नुभन्दा ठुलो बात अरू केही पनि छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, महाकालीमा सीमा मिचिँदाखेरि मेचीको ढुङ्गा, फिदिमको ढुङ्गा, हेङ्गा खोलाको ढुङ्गा पास
गर्दै लगेर महाकालीमा हामीले चाहिँ पर्खाल ठोक्नुपर्छ। त्योभन्दा ठुलो वादहरू केही पनि छैन यो देशमा। यो वाद र त्यो वाद भन्दै आफन्तसँग जुधेर, बाउ छोरा जुधेर, काका बडा जुधेर है हामी बसिरहेका छौँ कि छैन? यहाँ पनि थुप्रै आउनु भएको होला अरू दलमा आबद्ध साथीहरू। म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले हामीलाई कस्तो हेर्नुहुन्छ मलाई थाहा छैन, तर हामी तपाईँहरूलाई दाजुभाइ नै हेर्छौँ। श्रम संस्कृतिले झगडा गर भन्दैन, श्रम संस्कृतिले ढुङ्गा हान भन्दैन, ढुङ्गा बोक भाइ भन्छ, ढुङ्गा बोक्ने हो हामीले। भत्किएको तपाईँको छैन यो देशको पर्खाल ठोक्दै हो साथीहरू। त्यसका लागि म तपाईँहरू सम्पूर्णलाई हार्दिक आह्वान गर्न चाहन्छु। आकाश जत्रो मन लिएर अगाडि बढेको छ श्रम संस्कृति। तपाईँ कोही पनि हाम्रो तपाईँको छैन शत्रु हुनुहुन्न, कोही पनि दुश्मन हुनुहुन्न। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। त्यो भन्दा ठुलो बात अरू केही पनि छैन। हामी दुखी गरिबको पक्षमा सधैँभरि कुरा गर्दै आयौं, काम गरेर। हामी धेरै जसो गरिबै छौँ यो देशमा, मध्यम वर्गीय छौँ। हुने खाने अलिक ठुलो ठुलो मान्छेहरू भनेको त होइन, 5-10 जना यसो दुईटा औँलामा यसो फल्ना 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 भन्दा हुन्छ। दुखी गरिबको लागि भाषण त थुप्रो भयो, काम भयो भएन है, काम भएन। कलम र ल्यापटप चलाउनेलाई के थाहा हलो र कोदालो चलाउनेको पीडा। 5 तारे होटेलमा बसेर यो देशको सौदा, यो देशको नदी नालाको सौदा गर्ने नेतालाई के थाहा 5 थर फिल्मको व्यथा। अब हामी उठ्नुपर्छ। तिनै मान्छेहरूलाई हामीले बोकेकै कहिलेसम्म बोक्नु है? कहिलेसम्म बोक्ने हामीले? अब बोक्नु हुँदैन, अब बोक्नु हुँदैन। मैले भन्दैछु श्रम संस्कृतिको झोला छैन। कतिले झोला छैन हामीसँग। हामीसँग झण्डा त छैन है। झण्डा बिनाको पार्टी, झोला बिनाको पार्टी, त्यस्तो एउटा संगठन जुन संगठनमा केन्द्रको अध्यक्ष भनेर मलाई भन्छ, मलाई त्यो भनेको के हो थाहा छैन, म त्यत्रो मलाई भिड पनि लाग्दैन। त्यही मान्छे तपाईँको साथी। तपाईँलाई सरकार चाहिन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँले बोलाउँदाखेरि बोल्ने होइ भन्ने सरकार चाहिन्छ। त्यस्तो सरकार अब बनाउनुपर्छ तपाईँ हामीले। सिद्धान्तको भरमा, गफको भरमा होइन, व्यवहारमा है। तपाईँहरूले हर्क साम्पाङ भन्ने मान्छेलाई कसरी बुझ्नु भएको छ? तर हर्क साम्पाङ भनेको म तपाईँहरूलाई अलिकति भनौँ, यो देश बनाउनका लागि भनेर, जनताको सेवा सुविधाका लागि भनेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेको छ है। धरानको जनताको धारामा पानी आउँदैन। पानी तपाईँको छेउको पाइप जंगलमा डडेलोले जलाइरहेको छ भन्दा जंगलमै बास बसेर आगोसँग फाइट पर्ने, आगो निभाउने मान्छे हो है। र मेरो विचारबाट स्थापित भएको यो श्रम संस्कृतिमा कोही मान्छे हाकिम बन्न, नेता बन्न छुट छैन। यहाँहरूलाई म भन्न चाहन्छु, यहाँ हामीसँग केन्द्रीय तपाईँको छैन साथीहरू पनि आउनु भएको छ। ती साथीहरू सबै त्यहाँ फिल्डमा हाजिर गराउँदै हुनुहुन्छ। अरू र हामीमा धेरै फरक छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अरू भए यहाँनिर तपाईँलाई चाहिँ अरूले पनि 1-1 घण्टा सुनाउँथ्यो, बेलुकासम्म म बोल्थेँ होइन, त्यो हुँदैन। त्यो हामी व्यवहारमा फरक छ। व्यवहारमा फरक हुनुपर्छ। सम्पूर्ण श्रमदाताहरूलाई म त्यो भन्न चाहन्छु, यदि तपाईँहरू कुनै तपाईँको छैन मौका हत्याइहालौँ होइन, पद हत्याइहालौँ, यही हो तपाईँको छैन अवसर भनेर अवसर हत्याउन आउनु भएको छ भने त्यो भ्रम हो। तपाईँ अगुवा हुनुहुन्छ भने तपाईँले सबभन्दा धेरै ढुङ्गा बोक्नुहोस्। अब तपाईँहरूसँग श्रमदान गर्ने मौका मैले पाएको छैन। सँगै श्रमदान गर्ने भने 1-2 जनाले चाहिँ मलाई जित्ला, तर धेरै जसोले मलाई श्रमदान गर्न सक्दैन। म बिहान 7 बजेदेखि बेलुका 9 बजीसम्म गरिदिन्छु। त्यस्तो काम गर्ने संगठन हो यो। तपाईँलाई लाग्ला हल्का फुल्काहरूको जस्तै यस्तै उस्तै होइन, यो काम गर्ने है। आज तपाईँले एउटा के देख्नुभयो सिमिलारिटी? एउटा तपाईँको छैन समानता भन्दाखेरि आज म यो टी सर्टमा आएको छु। यो एक टी सर्ट त्यहाँ उभिराख्ने श्रमदाताले पनि लाउनु भएको छ। न कता हेर्नु त हो
उहाँ र ममा केही पनि भिन्नता हुनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। म चाहिँ केन्द्रको अध्यक्ष हो, त्यसले गर्दा खर छैन होइन, छाँटिएर आउनुपर्छ ठ्याक्कसँगले भन्ने होइन। तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तै छु है। नेतालाई धनी हुने छुट हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ। देशसँग हाँस्ने, देश रुँदा देशको आँसु पुछ्ने संगठन हामीले निर्माण गर्नुपर्छ। म यहाँ भन्न चाहन्छु, केन्द्रका साथीहरू पनि हुनुहुन्छ, फिदिमका अगुवाहरू पनि हुनुहुन्छ, यहाँ धेरै ठाउँबाट आउनु भएको छ। तपाईहरुले खबरदार त्यहाँनिर तपाईको चाहिँ आइस आराम गर्नुहोला है। यो सुविधा भोग गर्ने संगठन होइन, यो भनेको तपाईको कठोर श्रमदान गर्ने, तपाईको चाहिँ सुशासनका लागि सचेतनाको अभियान फैलाउने, ग्राउन्डमा कुद्ने मान्छेहरूको टिम हो। यो एउटा कमिलाको तातीसँग तपाईँ तुलना गर्न सक्नुहुन्छ। त्यो कमिलाको तातीको अगाडि हिँड्ने एउटा कमिला मात्रै हो हर्क साम्पाङ, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँ भन्दा कुनै पनि हालतमा ठुलो र सानो र अर्को कलरको छैन। हामीले मौरी र कमिलाबाट सिक्नुपर्छ है। मौरीबाट सिक्नुपर्ने, तर हामी झिङ्गा बन्न खोजेर है। खाली मुमुटमा हाम्रो बास भयो, खाली विकृति र विसङ्गतिमा हाम्रो बास भयो र हामीले जहिले पनि नराम्रो कुरा बोल्यौं। म सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, हर्क साम्पाङलाई गाली गर्न छोड्नुहोस्। हर्क साम्पाङले केही पनि नराम्रो गरेको छैन, एक थोपा पनि नराम्रो गरेको छैन, सबै राम्रै मात्रै गर्न खोजिरहेको छ भने झिगा जस्तो बनेर गाली किन गर्ने होइन? गाली किन गर्ने? झिगाले एक ठाउँबाट अर्को ठाउँमा जान्छ, उसलाई थाहा हुँदैन, तर उसको खुट्टामा उसले कीटाणु बोकिरहेको हुन्छ। हामी मौरी जस्तो बन्नुपर्छ, एउटा फूलबाट अर्को फूलमा। मौरी बिसाउँछ त एउटा फूलबाट अर्को फूलमा मात्रै बिसाउँछ। उसले रसहरू, तपाईँको फूलका रसहरू कोसौँ दूर तपाईँको चाहिँ टाढा गएर लिएर आउँछ र चाका बनाउँछ, जुन चाका हजारौं वर्षसम्म बिग्रिँदैन। त्यस्तो देश बनाउनका लागि म आह्वान गर्न चाहन्छु। तपाईँ तयार हो? मेरो त घोप्रो सुक्दैन, तपाईँको सुकिसक्यो होला हो भन्नु है। अचम्मको छ। म त यहाँ पानीमा अलिअलि खाइरहेको छु, त्यसले गर्दा। तर केही छैन, यो तपाईँको सहभागिताले अत्यन्तै धेरै हामीलाई तपाईँको चाहिँ हर्षित बनाएको छ। प्रकृति जस्तो हामी बन्न सकौं, प्रकृति जस्तो बन्न सकौं, विभेद गर्न नजान्ने। यो घामले सबैलाई ताप दिइराखेको छ, छैन? एकचोटि भनौं त, प्रकृति जस्तो बन्न सकौं, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौं, सबैलाई आफ्नो मान्ने। प्रकृति जस्तो बन्न सकौं, कसैलाई विभेद नगर्ने। संस्कृति जस्तो बन्न सकौं, सबैलाई आफ्नो ठान्ने। संस्कृति जस्तो बन्न सकौं, सबैलाई आफ्नो ठान्ने। प्रविधि जस्तो बन्न सकौं, जीवनलाई सहज बनाउने। प्रविधि बन्न सकौं, जीवनलाई हामी प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छौं। यो विषयमा म त्यति लामो अहिले बोल्न चाहिन्न। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो देश विदेशी बजेटमा बन्नु हुँदैन। यो देश हाम्रो पाखुराको दममा बन्नुपर्छ। तपाईहरुलाई म एकचोटि आफ्नो पाखुरा, देश बनाउने जोशिला पाखुरा, बलिया पाखुराहरू देखाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। हो, हाम्रो देशको हरेक बाटो विदेशी ऋणले, हाम्रो देशको हरेक विद्यालय विदेशी ऋणले, हाम्रो देशको हरेक स्वास्थ्य चौकी विदेशी ऋणले, विदेशी आइएनजिओले दान दिएर अथवा ऋण दिएर मात्रै बनाउनु पर्छ भन्ने हाम्रो जुन अहिलेको राजनीति छ, त्यसको विरुद्धमा एउटा विद्रोह हो। श्रमदानबाट बन्नुपर्छ। अब तपाईँ हामी खुद बनाउन सक्नुपर्छ। तपाईँ हामीले त्यो जागर हामीसँग छ। हामी सबै मिलेर बनाउने हो भने बनाउन सक्छौं है। तर हामी एकजनाले बनाओस्, म हेर्छु, अथवा बनाउँदैछौँ भने त्यसलाई बरु मुद्दा हालिदिन्छु भने पनि बन्नेवाला छैन।
श्रमदानबाट काम गर्नुपर्छ है। यो देश हामी आफैले बनाउनु त्यो भन्ने चेतना हो यो। म यहाँ सबैजनालाई त्यसका लागि, देश बनाउनका लागि एउटा देशभक्त सच्चा श्रमदाता बन्नका लागि म अनुरोध गर्न चाहन्छु। बजेट भन्छौँ, के हो बजेट? बजेट भनेको तपाईँहरूलाई लगाउने ट्याक्स हो है। म पनि एउटा सानो सानो सरकार चलाइराखेको मान्छे हो, धरानुको महानगरपालिका। मैले बजेट बनाउँदाखेरि तपाईँ जनतालाई ट्याक्स लगाउनुपर्छ। अब जनतालाई चर्को ट्याक्स लगाउँ भने हाम्रो आम्दानी छ छैन, वातावरण छैन है। अब यहाँ तपाईँले मजाको तपाईँको सयपत्री फुल फुलाउनु भयो, भरे बजारमा लगेर बेच्ने ठाउँ छैन होइन। बरु भारतबाट आउँछ, भारतीय फुलको चाहिँ त्यहाँ हुन्छ, यो त आउँदैन उता जा भन्छ, तपाईँको टाउको भत्काइदिन्छ, हो कि होइन? त्यो खालको नीति छ। यी सम्पूर्ण कुरालाई चिरफार गरेर है हामी अगाडि बढ्नुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु। र बजेट कसरी बन्छ भन्दा विदेशी ऋण, विदेशले अमेरिकाले मलाई यति दिन्छ, इन्डियाले यति दिन्छ भनेर भन्छ, हुँदैन त्यसरी। अब तपाईँ हामी आफैले होइन जाँगर चलाउनुपर्छ। त्यो भन्नका लागि पनि म यहाँ आएको छु। र अब धेरै कुरामा भन्दिनँ, एकछिन म तपाईँहरूसँग त्यहीँ आएर पनि फोटो खिच्छु। तपाईँहरूलाई कतिलाई फोटो खिच्नु मन लागिरहेको होला होइन? हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो श्रम संस्कृतिको अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ भने हामी जबरजस्ती गर्दैनौँ है, गर्नै पर्छ भनेर कर काम गर्दैनौँ। तपाईँ जोडिन चाहनुहुन्छ र तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्न चाहनुहुन्छ, हर्क साम्पाङ जस्तै देशका लागि पसिना बगाउने एउटा श्रमदाता बन्छु भन्नुहुन्छ भने, र मैले एउटा महत्त्वपूर्ण के अरे जानकारी मैले यहाँ के गर्न चाहेँ भने, श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जहाँ नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, हामी सबै श्रमदाता हो। त्यही भएर मैले श्रमदाताको टी सर्ट लगाएर आएको है। म केन्द्रको अध्यक्ष हो भने मैले यो नेपालमा सबैभन्दा धेरै श्रम गर्नुपर्छ, अनि मात्रै मलाई केन्द्रको अध्यक्ष बन्न पाउँछ। भोलि यो फिदिममा पनि हाम्रो बन्छ होला अगुवा, नेता भन्दैनौँ, अगुवा श्रमदाता भन्छौँ। फिदिममा जो अगुवा बन्छ उसले सबभन्दा धेरै श्रमदान गर्नुपर्छ। गफले देश बन्दैन, गफले देश बनाउने भए त अरू पार्टी छँदैछ नि गफले देश बनाउने होइन। उनीहरूलाई दिउँ न, कस्तो राम्रो गफ गर्छ, यो त के हो है? गफले त माथि चन्द्रमा पुऱ्याएर उता संसार घुमाएर स्विजरल्यान्ड सिङ्गापुर सबै देखाएर भरे फेरि ल्याइदिन्छ फिदिममा क्या। जहाँको बाटो बनेको हुँदैन, अघि आउँदाखेरि यस्तो हेरेको अनुहार मेरो नचिनिरहेको, भरे त मै परेको छु यस्तो गरेको। त्यहाँ तल आउँदै गर्दा यताबाट आएको नि त, भरे यसो यस्तो गर्छु त मै रहेछ। गफले देश बन्दैन, गफ गर्ने पार्टी होइन यो। यो चाहिँ काम गर्ने सङ्गठन हो, मान्छेलाई जगाउने र सहभागी गराउने सङ्गठन है। यहाँ कति धेरै तपाईँहरू हुनुहुन्छ होइन। सबैलाई एउटा एउटा गैँडी र बेल्चा दिनु लाएर त्यहाँ तब खन्नु जानु पा त भन्छु क्या। एकैछिनमा खड्याङ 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 खड्याङ, अस्ति खड्याङ खड्याङ भनेको, अहिले फेरि फेसबुकमा मलाई यसो खिसी पनि गर्नुहुन्छ। एकचोटि खड्याङ खड्याङ भन्नु त। हो, हामीले बेल्चा गैँडी चलाएको चाइनाबाट सुन्नुपर्छ क्या, बेजिङबाट है। भारतको नयाँ दिल्लीबाट सुन्नुपर्छ हामीले बेल्चा चलाएको है। 3 करोड नेपालीको 6 करोड 3 करोड बेल्चा खड्याङ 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 है। पहाडलाई जुरुक्क के अरे उचालेर तपाईँको पहाडको उचाइलाई बढाउनुपर्छ, सगरमाथालाई जुरुक्क उचालेर सगरमाथाको उचाइ बढाउनुपर्छ हामीले 10 मिटर। त्यो जाँगर छ तपाईँसँग? यदि त्यो जाँगर छ भने पक्कै पनि तपाईँ श्रमदाता बन्नुहुनेछ। यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु हाम्रो श्रम संस्कृति अभियानमा। एउटा अभियन्ताको रूपमा, एउटा श्रमदाताको रूपमा तपाईँहरू जोडिनु होला। यहाँहरू सबैजनालाई मैले त्यहाँनिर चाहिँ खाताहरू पनि घुम्दै गरेको जस्तो मलाई लागेको छ, त्यहाँ आफ्नो नाम र नम्बर छोडिदिनु होला। हामी विभिन्न ठाउँबाट यहाँ भेला भएका छौँ, जानलाई ढिलो हुन्छ, त्यसले गर्दा हामी धेरै यहाँ तपाईँलाई रोक्न चाहँदैनौँ। यदि तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ भने है तपाईँहरू यहाँ अघिल्तिर आउन सक्नुहुन्छ। म तपाईँहरूलाई टिका लगाइदिन्छु, कतिले माटोको लाउनुहुन्छ, कतिले अबिरको है। हामी यसरी जोडिनेछौँ। यो देश बनाउनका लागि म तपाईँहरूलाई
बोलाउन आइराखेको छ। अब अन्त्यमा एउटा नाचौँ त गीतमा। नाचो ल हामीसँग गीत छ। हाम्रो कथा हो यता के अरे श्रम गरौँ नेपाली हो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीत सुन्नु भएको छ? छैन भने आज सुन्नुपर्छ। र त्यहाँ अघिल्तिर अलिकति उसो अलिकति पछि पछि गएर त्यही नाच्नु होला है सबैजना, है त? ल ल त्यहाँ गीत बनाइदिनु होला सबैजना। यसो गरौँ त एकचोटि। श्रमदाता हो होइन, श्रम गरौँ नेपाली हो, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीतमा। ल यहाँ माथि चाहिँ धेरै ननाच्नु होला, फेरि भाँचिन्छ। ल सबैजना रेडी हो? ल अलिक राम्रो नाच्न आउने मान्छे चाहिँ यहीँ आएर नाच्दा हुन्छ एक दुईजना हो। ल श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। ल ल ताली ताली। सबैले ताली। हाम्रो प्रसाद सर केन्द्रीय सदस्य उहाँ नाच्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। साथीहरू फलो गरिदिनु, फलो गरिदिनु, पुगिसक्यो। फलो पनि गरिदिनु ल। म त काममा बिजी छु। फलो गरिदिनु। मेरो भाइले गरिरहेछ, मेरो सुदीप भाइ एकदम क्युआरटीको एकदम खतरा जेन्जी मेरो भाइ। फलो पनि गरिदिनु ल साथी। फलो मी ल सम्पूर्णले फलो गरिदिनु होला है, सेयर पनि गर्नु र फलो ब्याक पनि म दिनेछु। फलो गरिदिनु होला प्लिज। आकाशतिर हेर्दा मेरो सबले गाउँदा खेतबारीमा चोराही, आकाशतिर हेर्दा नेपाली हो, हाम्रो गोपाल लिम्बू सरलाई, हाम्रो गोपाल सरलाई सबैले फलो गर्नु होला है र उहाँलाई साथी भन्नु होला। हाम्रो गोपाल सर गोपाल लिम्बूलाई फलो गर्नु होला है सम्पूर्णले। आइसक्यो श्रमदारो नेपाली हो,
शरम गर्ने दिन आइसक्यो ताली बजाउनुहोस् है। ओ नेपाली हो शरम मर्ने दिन आइसक्यो ओइ र त्यो पार्टी भन्दै कति लड्नु यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु यो जाति र त्यो जाति भन्दै कति लड्नु भन्दै कति लड्नु सबैको हो मिलेर बनाऊ सगर नेपाली हो घुम्ने दिन आइसक्यो नेपाली हो देश घुम्ने दिन आइसक्यो नेपाली हो शरम गर्ने दिन आइसक्यो श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो भोकै मर्ने दिन आइसक्यो भोकै मर्ने दिन आइसक्यो भोकै मर्ने धन्यवाद सबैलाई नाच्नु भएको गाउनु भएकोमा। अब फेरि एकछिन नाच्ने हो नाच्नुपर्छ केही छैन। श्रमदाता हौ तिमी हौ यो देश बनाउने भन्नेमा नाच्नु। तपाईँहरू श्रमदाता बन्ने हो पक्का? यदि त्यसो भने हिदिनको पवित्र माटोमा उभिनु भएको छ। तपाईँ उभिएको ठाउँको एक मुठी माटो तपाईँको दाहिने हातले ओछ्याउनुहोस् र एक मुठी माटो तपाईँको दाहिने हातमा राख्नुहोस्। सबैजनालाई भन्न चाहन्छु, त्यहाँ बस्नेहरूलाई पनि सबैजनालाई भन्न चाहन्छु है, तपाईँहरू उभिनु भएको यो खिदिनको पवित्र माटोलाई, त्यो माटोलाई तपाईँले हातमा लिनुहोस्। सबैजनाले म सामूहिक रूपमा यो माटोलाई वचन दिन लगाउँछु। अब म है हामी सच्चा देशभक्त बनेर यो देश बनाउनेछौँ भन्ने माटोलाई अब हामी वचन दिन्छौँ। पछाडितिर गर्नु भएन जस्तो लाग्यो मलाई। सबैले आफू उभिएको ठाउँको माटो टिपेर दाहिने हातमा मलाई देखाउनुहोस् त। सबैले नलजाइकन, देश भन्दाखेरि लगाउनु पर्ने कुरा केही पनि छैन है, देश भन्दाखेरि लगाउनु पर्ने कुरा केही पनि छैन। यो संसारमा हाम्रो जस्तो देश कुनै पनि छैन। यस्तो एउटा सुन्दर देश, त्यस्तो एउटा स्वर्गको टुक्रा जस्तो देशमा अभाव र गरिबीले गर्दाखेरि अनेकन सेयर पनि गर्नु होला, पूर्ण जोडिनु होला। माटो सबैजनाले, यतातिर पनि सबैजनाले प्लिज, सबैजनाले होइन माटो तपाईँहरूले चाहिँ टिप्नु होला। सबैजनाले माटो टिप्नु होला है। र दाहिने हातमा मलाई देखाउनुहोस् त मुठी यतापट्टि हेर। यो हो सच्चा नेपालीको
हात सेयर पनि गरिदिनु होला सम्पूर्णले सेयर पनि गर्नु होला र फलो पनि गर्नु होला र ट्याप ट्याप पनि गरिदिनु होला है मोबाइलको जोडिएको कुरा आत्मसात गर्दै एउटा प्रतिबद्धता गरौँ। हुन्छ तपाईहरु तयार हुनुहुन्छ? थ्याङ्क यू यो मलाई होइन, यो देशलाई, यो देशको माटोलाई दिएको वचन हो। मेरो पछि पछि भन्नुहोला, म भन्दा तपाईँको आफ्नो नाम भन्नुहोला, त्यस पछाडि मैले जे भन्छु त्यो भन्नुहोला। यहाँ सबैजनालाई रेडी हो? ल, म आफ्नो नाम भन्नुहोला। फिलिमको पवित्र माटो छोएर यो देशको पवित्र माटो छोएर यो देशको माटोलाई साक्षी राखेर यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव तत्पर रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, लाग्नेछु, लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ, सुशासन फैलाउन सकिन्छ भन्ने दर्शन वर्गवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, अलि साह्रो, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,